नमस्ते आज हामी चाहिँ अहुजा ASL-3000R PA Lectern System को बारे में भन्नु गरिरहेछु यो चाहिँ यो Lectern System प्रोडक्ट भनेको चाहिँ हजुरको यो रुस्टम पोडियम अब कुनै अब सेमिनार हलमा कलेज स्कूल अनि अब कुनै अब पार्टी हलमा कुनै कन्फेन्स सिस्टममा पनि यो बडी युजमा ल्याउन सक्छौ हामीले अब यसको हामी अनबक्सिङ र रिभ्यू गर्न गइरहेछु अब यसको एसेसरीले चाहिँ के छ म तपाईँहरूलाई सबै खोलेर अनि तपाईँहरूलाई फिट गरेर देखाउन गइरहेको छु यो चाहिँ तपाईँको स्ट्यान्ड हो यो चाहिँ हामीले तपाईँको तल भुइँतिर राख्छौँ यसको तपाईँको ठ्याक्कै यसको र यसको ठ्याक्कै यहाँ कटिङ गरेर यसको तपाईँको राखिएको हुन्छ र तपाईँको यसको यहाँनिर लक हुन्छ यो हामीले यो पहिला खोल्ने तपाईँको यसको किला हुन्छ यसलाई हामीले यसरी खोल्ने तिनवटा किला हुन्छ यसै हुन्छ उयो राख्दाखेरि तपाईँको यसको ठ्याक्कै यो भाग र यो कर्नर ठ्याक्कै मिल्छ अनि यो कर्नर ठ्याक्कै राखेर यसलाई सर्लक हामीले यसरी राख्न सक्छौँ ठ्याक्क लाग्यो र तपाईँको हाम्रो तिनवटा बटन थियो त्यो बटन भन्दाखेरि सर्लक यहाँ लगाइदिने यसरी यो तपाईँको हाम्रो तल भुइँतिरको स्ट्यान्ड चाहिँ रेडी भयो यसलाई सर्लक त्यस पछाडि लगाउने तपाईँको स्ट्यान्ड तयार भयो अब हामीले माथिको स्ट्यान्ड अनि खोल्नु गएर चाहिँ माथि पनि सेम यस्तो बटन हुन्छ यो बटनलाई निकाल्ने यसरी तलको जस्तै गरी सेम हो अनि तपाईँको यो चाहिँ के होला भनेर तपाईँहरूलाई के अरे भनि के अरे सोचिराख्नु भयो होला यो चाहिँ तपाईँको हाम्रो यो जुन माथि पोडियम बस्ने माइकको तार चाहिँ यहाँ हामीले जोइन गर्नुपर्ने हुन्छ यो चाहिँ अब माथि हाम्रो स्ट्यान्ड हो यो माथि किसिम तपाईँको यस्तो हुन्छ यहाँ तपाईँको यो यस्तो यो पछाडि भाग यस्तो हुन्छ हामीले सर्लक यहाँ ठ्याक्क यो मिलाएर अघि जुन मैले यो तपाईँलाई यो देखाएको थिएँ यो भाग चाहिँ हामीले यहाँबाट तार यहाँबाट छिराएर सर्लक हामीले यहाँ फिट गर्ने हो यसलाई पहिला यहाँ सर्लक यो यसको घाट यसरी मिलाएर लगाउने र यो नट कस्ने यहाँ त हामीले यसरी यहाँ नट कस्ने यहाँ नट गर्ने र हामीले सर्लक यहाँ अघि हामीले जुन पेज निकालेको थियो त्यो पेजमा सर्लक यो चारवटा सर्लक यसरी राख्ने र अहिले तपाईँको यहाँ माथि स्ट्यान्ड ठ्याक्क भयो अनि यो जुन अघि हामीले पेज खोलेको थियौँ यो पेजलाई सर्लक फेरि यहाँ ठाउँ ठाउँमा राख्ने यसरी लगाउने चारैतिर अब यो माथिको स्ट्यान्ड पनि रेडी भयो यो चाहिँ माथिको स्ट्यान्ड भयो तपाईँको यहाँनिर हामीले सर्लक अब यो पोडियम अब पोडियम रेडी भयो अब हामी तपाईँको यहाँ माइक राख्दैछौँ यो माइक तपाईँको यो 18 इन्चीको हुन्छ यसको लम्बाइ राख्दाखेरि सर्लक यहाँ सर्लक यसको राम्रो ठाउँ यहाँ हुन्छ यसलाई हामीले यहाँ राख्यो यसरी र अनि तपाईँको यतापट्टि चाहिँ ऱ्याम्प भनेको बत्ती अब तपाईँको बत्ती कति काल तपाईँको यहाँ कुनै भाषण गर्ने बेलामा केही लेखेर यहाँ राखेको हुन्छ र कतिपय अब आँखा कमजोर हुने यदि अब अक्षर नबुझ्ने भएको कारणले हामीले ऱ्याम्प पनि राखेको छ यसमा यो चाहिँ बत्ती हो हामीले बत्ती यता सर्लक यहाँ राख यहाँ यहाँ राखियो
अनि यो के होला भनेर सोच्नु हुन्छ नि, यो तपाईँको युएसबी पावर केबल हो, यो तपाईँको 5V 1A भनेको कुनै मोबाइल सोबाइल यदि चार्ज पनि गर्न मिल्यो, मोबाइल चार्ज गरेर यहाँ राख्न पनि मिल्छ। यसको हाइट चाहिँ 4 फिट हुन्छ, हाम्रो यसको हाइट लम्बाइ 4 फिट हुन्छ र यो स्पिकर चाहिँ तपाईँको 90W हुन्छ, एकदम फिनिसिङ राम्रो छ। यो तपाईँको यो मेटल बडी हुन्छ सबै, यो सबै मेटल बडीबाट बनेको हो। अब यसको ब्याक एसिजहरू चाहिँ, यो चाहिँ तपाईँको पर फिल्टर हो, यसले चाहिँ तपाईँको हावा अनि आफूले बोलेको हावा यो यसले चाहिँ फिल्टर गर्छ र भोइस एकदम क्लियर पार्छ। यसलाई चाहिँ हामीले माइकको यहाँ माथि राख्छौँ र यसमा यो एसी कट हो, एसी कट अहिले हामीले जोडेको छौँ, एकछिन पछि हामी जोडेर देखाउँछौँ। यो दुइटा माइक हुन्छ, वायरलेस माइक हुन्छ, योसँग सम्बन्धित हुन्छ, यो वायरलेस माइक दुइटा हुन्छ। त्यसपछि यसको इरियल हो, एन्टिना, वायरलेस माइकको एन्टिना यो हामीले यहाँ र यहाँ लगाउँछौँ। यो ब्याट्री माइकमा लगाउने ब्याट्री हामीले यो वायरलेस माइकमा यो ब्याट्री राखेर युज गर्न सक्छौँ। यो चाहिँ तपाईँको यसको स्पिकर बाहेक अरू कुनै स्पिकर, सानो स्पिकर बजाउनु पऱ्यो भने हामीले यसबाट पनि आउट गरेर स्पिकर बजाउन सक्छौँ। यो वायर वायर हो, यो रिमोट पनि छ। हामीले पेन ड्राइभहरू चलाउँदाखेरि या अब कुनै गीतहरू बजाउँदाखेरि कति नम्बर के नम्बर हामीले सबै यो रिमोटबाट सजिलै काम गर्न सक्छौँ। अनि यो पाता छ, तपाईँको 4 पाता छ, यो फलामको पाता छ। यसको चाहिँ के काम हो भन्दाखेरि 1, 2, 3, 4 हुन्छ यसो जुन भुइँको स्ट्यान्ड, यसलाई फिक्स गरेर राख्ने हो भने तपाईँको यो पाता सर्लक यहाँ राखेर 4 ठाउँमा 1, 2, 3, 4 ठाउँमा गरेर यसलाई हामीले भुइँमा पनि फिक्स गरेर राख्न सक्छौँ। यो चाहिँ एक्स्ट्रा नटहरू हो, यहाँ तपाईँको नटहरू एक्स्ट्रा राखेको छ, जुन अघि हामीले यहाँनिर नट लगाएको थियौँ, यो तलबाट नट लगाएको थियौँ, यो नटहरू चाहिँ तपाईँ कथा कता एकवटा हरायो भने एक्स्ट्रा पनि राखिदिएको छ, यो नटहरू भयो। अनि यो तपाईँको क्याटलग, यो यसको के कस्तो फङ्सन हो, यो कस्तो खालको हो, यसमा के छ भनेर सबै तपाईँको क्याटलगमा, सबै क्याटलगमा दिएको छ। अनि यो तपाईँको 1 वर्ष वारेन्टी कार्ड पनि हुन्छ, कम्पनी वारेन्टी, यो 1 वर्षभित्रमा केही भयो भने यो सामान सबै कम्पनीले पे गर्छ र कम्पनीले हेर्छ। अनि तपाईँको यहाँनिर एउटा अर्को पनि क्याटलग छ, यो चाहिँ तपाईँको फिट गर्ने तरिका, जुन अघि मैले फिट गरेँ, यदि हजुरहरूलाई यदि फिट गर्नु आएन भने तपाईँहरूले क्याटलग हेरेर सजिलै फिट गर्न सकिन्छ। सबै पार्ट्स दिएको छ यसको, तपाईँको यहाँ सबै पार्ट्स हेरेर हामीले यसलाई सजिलै फिट गर्न सक्छौँ। अब हामी लाइन जोड्न गइरहेछौँ, यो तार चाहिँ हामीले लाइनमा जोड्ने, यसको लाइन पोर्ट यहाँनिर हुन्छ, यसको स्विच हो यो, यही हामीले स्विच अन गऱ्यौँ। स्विच अन गर्ने बित्तिकै तपाईँको यहाँ डिजिटल आउँछ, यो डिजिटल आयो होइन। यो चाहिँ तपाईँको दुइटा एन्टिना राख्ने ठाउँ हो, यहाँ चाहिँ दुइटा एन्टिना हुन्छ, यहाँ फ्रिक्वेन्सी पनि लेखिरहेको हुन्छ माइकको, जुन हामीले यो माइकको फ्रिक्वेन्सी जुन भनेको थियो, यो माइकको फ्रिक्वेन्सी ठ्याक्कै यहाँ हुन्छ तपाईँको 201.8 र 225.2, यो चाहिँ तपाईँको यहाँ राखेको हुन्छ। यो भित्र पनि हामीले माइकभित्र पनि यहाँ फ्रिक्वेन्सी सेट लेखिरहेको हुन्छ, 201.8 भनेको तपाईँको ठ्याक्कै यहाँ योसँग सम्बन्धित हुन्छ। र यो भागमा हामीले यसरी इरियल पनि राख्छौँ, इरियल हो, इरियललाई ठ्याक्क तपाईँ घाँटी मिलाएर सर्लक राख्ने। अनि तपाईँको यो चाहिँ तपाईँको वायरलेस माइक, जुन दुइटा माइक हो, वायरलेस माइक हो, यो वायरलेस माइक चाहिँ तपाईँको दुइटाको सेपरेट भोलम हुन्छ, यहाँ अन अफ स्विच हुन्छ, यो अफ गर्दाखेरि दुइटै माइक अफ हुन्छ र यो अन गर्दाखेरि दुइटा माइक अन हुन्छ। अब हामी यसको माइक चलाउनु गइरहेको छौँ, हेर्नु वायरलेस माइक, यहाँ सर्लकको दुइटा ब्याट्री हाल्ने, दुइटा ब्याट्री लाग्छ। हेलो सर, हेलो, यसरी हामीले हेलो हेलो कसको हेलो छ। अब यसरी हामीले मजाले डाटा पनि गएर पुऱ्याएको, दुईजनाले युज गर्न सक्छ यो माइक। हेलो छ, हेलो हेलो, यो फङ्सन चाहिँ यो बत्तीको स्विच हो, जस्तो यहाँ तपाईँको हामीले अन गर्नु भने यहाँ यसै बत्ती बोल्छ, यहाँ बत्ती बोलिरहेको हुन्छ, अनि यहाँ पनि तपाईँको एन्टी करेन्ट देखाइरहेको हुन्छ, माइक चलाएको छ कि छैन भने यहाँ पनि रेड बत्ती बोलिरहेको हुन्छ। यो चाहिँ तपाईँको मास्टर भोलम हो, यो मास्टर भोलमले चाहिँ तपाईँको यसको सबैको कन्ट्रोल गर्छ। मास्टर भोलम सानो भयो भने सबै सानो हुन्छ, ठुलो भयो भने सबै ठुलो हुन्छ। यो ट्रेबल भयो, यो ब्यास भयो,
sound like backlow banaune ki patlo banaune yeslai kaam garcha yo treble le tapai ko patlo banaune kaam garcha yo chai mic 2 ko volume mic 2 line bhanle hacha mic 2 volume mic 2 line ko volume ma yo sanga sarkar huncha hamile yaha bara tapai ko hamile xlr jack pani launa sakchhau ra hamile agi dekha ko esto phono jack pani launa yo phono jack bara pani hamile mic garna sakchhau लगाउन सक्छौ अनि यो तपाईको माइक 1 भनेको छ माइक 1 चाहिँ हामीले बटम यता गरे भने यो माइक 1 यो यो सँग सरकार हुन्छ यही सँग यो अफ गरे भने यो यो बटम चल्दैन अनि यो अक्सिलरी भनेको चाहिँ अक्सिलरी चाहिँ के सँग हुन्छ यहाँ सँग सरकार हुन्छ जस्तो हामीले अक्सिलरी भनेको चाहिँ जस्तो मोबाइल बाट ल्यापटप बाट यहाँ लगाएर हामीले गाना या कुनै भ्वाइस रेकर्डहरु चाहिँ हामीले यहाँ बाट ल्यापटप भएको भ्वाइस रेकर्डहरु चाहिँ हामीले यहाँ बाट सजिलै सुन्न सक्छौ र तपाईको यो मिक्स आउट भनेको चाहिँ के हो भने मिक्स आउट चाहिँ तपाई यहाँबाट कुनै एम्प्लिफायर र मिक्सर बाट नि फेरि तपाईले ठूलो सिस्टममा बजाउन चाहनुहुन्छ अनि यहाँबाट पनि हामीले आउट गरेर बजाउन सक्छौं अब हामी यो फंक्शनको बारेमा भन्न गइरहेछौ यो तपाईको डिजिटल देखाइराको छ यहाँ तपाईको अहिले यूएसबी मा हामीले यूएसबी को फंक्शनमा छौ हामी यो सँग सरकार हुन्छ यहाँ लगाइसकेपछि तपाईको यूएसबी बच्छ र हामीले रेकर्डिङ पनि रेकर्डिङ प्लेयर पनि गर्न सक्छौ यहाँ यूएसबी राखेर यहाँ रेकर्डिङ बटन हुन्छ यहाँ यो रेकर्डिङ बटन छिचेपछि तपाईको रेकर्डिङ हुन्छ र हामीले एसएमजी एस एसडीएमएमसी कार्ड भनेको चाहिँ हामीले ठूलो कार्ड लगाएर यहाँबाट मेमोरी भएर पनि हामीले सजिलै गीत बजाउन र रेकर्ड पनि गर्न सक्छौ रेकर्ड गर्ने बेला मैले भनिसके यो बटन थिच्ने अनि हामीले यसो गरिसकेपछि तपाईको को म्युजिक प्लेयर यो एसडी कार्ड जुन अघि मैले अगाडि नै भने यो कार्ड सँग सम्बन्ध हुन्छ यो यो कार्ड चल्छ त्यसपछि हामीले फेरि यतापट्टि घुमायौँ भने यो ब्लुटुथ मोडमा आयो यो भनेको चाहिँ तपाईँको हामीले सजिलै मोबाइलबाट या ल्यापटपबाट ब्लुटुथ भयो भने हामीले सिधै ब्लुटुथ कनेक्ट गरेर नि यो स्पिकर बजाउन सक्छौँ या कुनै ब्लुटुथ के अरे मोबाइलमा या ल्यापटपमा कुनै के अरे रेकर्डिङ सिस्टमहरू या कुनै गीतहरू यति प्रोग्रामहरू छ भने हामीले सिधै ब्लुटुथ कनेक्ट गरेर पनि हामीले बजाउन सक्छौँ यो भयो हाम्रो सेट कन्ट्र्याक्ट भनेको चाहिँ यो हामीले यसको डिजिटल कन्ट्र्याक्टहरू मिलाउने कतिको लाने के लाने यहाँ सबै यहाँबाट हामीले गर्न सक्छौँ यो चाहिँ रिपिट बटम हो हामीले अल गीतलाई रिपिट पनि गरेर बजाउन सक्छौँ यो तपाईँको स्टप सिधा स्टप गर्न सक्छौँ यो प्रिभियस भनेको चाहिँ तपाईँको गीतलाई पछाडिबाट ऊ पनि गर्न सकिन्छ लगाउनु पनि सकिन्छ यो भनेको पज बटम भयो अनि यो तपाईँको नेक्स्ट भयो अनि यो बटम चाहिँ मोड बटम मोड हामीले यसबाट पनि गर्न सक्छौँ मोड यहाँ त देखाइरहेको हुन्छ यसबाट पनि मोड गर्न सक्छौँ र हामीले यस बटमबाट पनि मोड गर्न सक्छौँ अब हामी पेनड्राइभ चलाउँछ हामी पेनड्राइभ चाहिँ यसमा लगाउँछौँ पेनड्राइभ लगाउने बित्तिकै तपाईँको यहाँ डाइरेक्ट तपाईँको ऊ देखाउँछ गीतको ट्र्याकहरू पनि देखाउँछ र हामीले यसको भोलुम यहाँ हुन्छ र हामीले ठ्याक्कै यो पेनड्राइभ राखिसकेपछि हामीले यो बटन खिच्नुपर्छ अनि बज्छ यो पज बटनमा एकचोटि खिच्ने अनि यसको अब नेक्स्टहरू गर्दै जानुपर्छ नेक्स्ट गर्दै जाने यहाँ नेक्स्ट देखाउँछ यहाँबाट पनि हुन्छ तपाईँको अब त्यो कति नम्बर गीत लगाउने यहाँबाट जस्तो हामीले 7 नम्बर गीत भने 7 नम्बर गीत बज्यो यसरी अब हामीले 3 नम्बर गीत बज्नुपर्ने यसरी जस्तै 3 नम्बर गीत बज्छ यसरी यसको मास्टर भोलुम यहाँ अघि मैले तपाईँलाई भनिसकेको छु यो मास्टर भोलुम यसरी हामीले मास्टर भोलुम युज गर्न सक्छौँ अब हामी यो प्राइभेटी बटनमा जुन हामीले कुरा गर्छौँ यो चाहिँ कस्तो हुन्छ नि तपाईँको हामीले प्राइभेटीमा राख्यौँ भने तपाईँको जस्तो अहिले म्युजिक बजिरहेको छ हामीले माइक युज गर्दाखेरि एब्सर्ब गर्दाखेरि तपाईँको यसको म्युजिक आफै सानो हुन्छ अटोमेटिक सानो हुन्छ र फेरि हामीले यहाँबाट बोल्न छोडिसकेपछि फेरि अटोमेटिक आफै ठुलो हुन्छ र हामीले तपाईँको यतापट्टि जुन अब हामीले यसलाई अफ गऱ्यौँ भने अफ गऱ्यो भने तपाईँको अटोमेटिक डाइरेक्ट जत्रो माइक माइक जतिको बज्छ गीत पनि त्यतिकै बजिरहेको हुन्छ यसरी यो तलको फङ्सनको बारेमा हामी भन्नु गइरहेको छ यो चाहिँ तपाईँको इन्टरनल एक्सटर्नल भनेको चाहिँ जस्तो तपाईँको यसमा बजिरहँदा अलिक साउन्ड डिस्टर्ब हुन्छ माइक बजाउँदाखेरि ठुलो पार्दा डिस्टर्ब हुन्छ भने यसबाट हामीले एक्सटर्नल गर्दाखेरि यो बटनलाई यता सार्ने एक्सटर्नल स्पिकरको ज्याक यहाँ हुन्छ हामीले यो ज्याक लगाएर अरू कुनै एक्सटर्नल स्पिकर पनि हामीले सहजै बजाउन सक्छौँ यो हामीले एसी कट राख्ने बटन भयो हामीले एसी कट राख्छौँ यहाँ यो तपाईँको पावर अन अफ गर्ने बटन यो गर्दा अफ भयो यो गर्दा अन हुन्छ र तपाईँको यो माथि एउटा के छ भने क्युआर कोड छ यो क्युआर कोड तपाईँको यो सामान ओरिजिनल हो कि होइन यो सामान के हो कस्तो सबै विवरण चाहिँ यो के अरे क्युआर कोडले तपाईँलाई सहजै मोबाइलबाट हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो यो फिक्स भइसक्यो रेडी भयो हेलो चाहिँ यसरी अब कुनै एनाउन्स कुनै भाषण गर्नु पऱ्यो भने अब कुनै कन्फरेन्स हलमा सेमिनार हलमा अब इत्यादि कुनै प्रोग्राम गर्नु पनि हामीले सजिलै पोडियम मार्फतबाट हामीले के अरे काम गर्न सक्छौँ यसरी नै हेलो सहयोग हेलो यसरी भाषण गर्न सक्छौँ यहाँ अगाडि बत्ती पनि छ बत्ती ल्याम्प यहाँ किताब या कपी राखेर सहजै तरिकाले हामीले पोडियम मार्फत काम गर्न सक्छौँ यसैमा स्पिकर छ हरेक कुराहरू अब जस्तो कोठामा स्पिकर नराखिकन नै एउटा 50-60 को हलमा हामीले सहजै पोडियम मार्फत हामीले प्रोग्राम सञ्चालन गर्न सक्छौँ हस् त धन्यवाद